भगवान गणेशको पूजा आराधना गरी गणेश चतुर्थी पर्व मनाइएको छ सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान् गणेशको जन्म भएको शास्त्रीय मान्यता छ यस अवसरमा मङ्गलबार उपत्यकाका अशोक विनायक चन्द्र विनायक सूर्य विनायक कमल विनायक विनायक कार्य विनायक कमलादी गणेश लगायत देशभरका गणेश मन्दिरमा विशेष पूजा गरी गणेश चतुर्थी पर्व मनाइएको हो शिव पार्वतीका पुत्र गणेशलाई जुनसुकै धार्मिक कर्ममा अग्र पूजाको अधिकार प्राप्त छ भाद्र शुक्ल तृतीयका दिन सुखद दाम्पत्य जीवन तथा सुख शान्तिको कामना गरेका व्रतालुले चतुर्थीका दिन जीवनमा विघ्न नआओस् भनी कामना गर्न गणेश पूजा गर्ने विधान गणेश पुराणमा उल्लेख छ मंगल चतुर्थी समेत भनिने यो पर्व यस वर्ष मङ्गलबार नै परेको छ यस वर्षका अवसरमा आजका दिन नेवार समुदायले चा पर्वका रूपमा मनाउने गर्दछन् यस पर्व तिथिको घडबडका कारण ऋषि पञ्चमी पर्व पनि मङ्गलबार नै परेको छ